Please like, comment, and subscribe to my channel. तिमीहरूको नाम के अरे? विनिता, तिम्रो? कविता। कति कतिमा पढ्छौ? तिमी 1 मा पढ्छौ, तिमी 4 मा पढ्छौ। हो, अनि यो पानी चाहिँ कतिवटा बेचिसक्यो? 4 बेच्यो, अब कतिवटा बाँकी छ? हो, दिनदिनै बेच्छ? दिनदिनै बेच्न आउँछ? स्कुल जाँदैन? कहिलेसम्म बिदा छ? माघको 7 गते। एउटा पानीको कति पर्छ? 30 रुपियाँ। तिमीहरूले कतिमा किनेर लिएर आउँछ? 25मा किनेर लिएर आउँछ? अनि 5 रुपियाँ एउटा र 5 रुपियाँ फाइदा हो? 1 कार्टुन किन्यो भने कति फाइदा हुन्छ? 1 कार्टुनलाई कति पर्छ थाहा छ? 120 मा 1 कार्टुन आउँछ। 1 कार्टुनमा कतिवटा हुन्छ? 12वटा हुन्छ। र त्यो अब हिसाब गर त, 12वटा तिमी 4 मा पढ्छौ होइन? हिसाब गर त। हो, 30 दुना 60, 360 रुपियाँ आउँछ। अनि एक उस्तो लिएर आउँदा पानी कति पर्यो? 120। 360 मा 120 घटाउँदा 240 रुपियाँ फाइदा हुन्छ। कति फाइदा हुँदो रहेछ? 240। भनेपछि कार्टुनमा किनेर लिएर आउँदा फाइदा कि एउटा किनेर ल्याउँदा फाइदा रहेछ? कार्टुनमा? हो, अबदेखि लिएर आउँदाखेरि कार्टुनमा किनेर लिएर आउनु। अब तिमीसँग पैसा कति छ अहिलेसम्म? 120 रुपियाँ हो। 120 मा मैले दिएको 50 जोड्दा 170 भयो। अब यो बेच्यो भने ठ्याक्कै 200 हुन्छ। 200 भनेपछि तिमीले 1 कार्टुन पानी किन्यौ भने 120 मा 1 कार्टुन आउँछ होइन? अनि त्यसपछि तिमीसँग पैसा कति रहन्छ? 80 रुपियाँ रहन्छ। हो, किन्दाखेरि कति किन्नु फाइदा रहेछ? 1 कार्टुन। हो, अनि एउटा किनेर लिएर आएर बेचेर हुन्छ? हो, अबदेखि 1 कार्टुन किनेर लिएर आएर बेच ल। तिम्रो पैसा पुग्यो पुगेन? हो, अब हिसाब जान्यो? म अर्कोचोटि आउँदाखेरि कार्टुन किनेर बेच्नुपर्छ है। ल, बाई।
ड्युटी गर्न आएको बाबु ड्युटी ए भन्नाले बा म यहाँको हेर पाले तपाईँको यहाँ हेर्नुहुन्छ यो यहाँनिर यसमा चाहिँ यो सरसफाइ चाहिँ एकदम त्यही हेरेर आएको बाबु अहिले तपाईँको हाम्रो अब हुन त तल व्यवस्था पनि हुँदैछ तल त्यो गेटहरू के गर्नु बन्दैछ अब व्यवस्थापन बन्छ गेट बन्न लाग्यो हजुर तपाईँको त्यहाँबाट टिकट हुन्छ होला पछि गएर पछि हुन्छ बाबु तपाईँको यो यसो गर्नु भने अब तपाईँले त हेर्नुहुन्छ कसैको प्लास्टिक प्लास्टिक खाने के माटो बनाएर लिएर यहाँको सफा गरेको छ बाबु त्यहाँ माथि छ यो ठाउँ के बाबु माथि पनि छ राम्रो हजुर राम्रो छ थुम कहाँ छ यो ठाउँ निकै राम्रो ठाउँ रहेछ बा यो सम्बन्ध चाहिँ मलाई एकदम ख्याल गर्न मन लागेको छ तपाईँको यति धेरै फोहोर गर्दा तपाईँले धेरै बाबु अब पिटिसक्यो हिजो पिटी के होला भने अब म बुढो मान्छे कसरी सुन्छ होइन त्यहाँ यो फोहोर किन ऊ खाएको कि यो खाएको हो कि म त के डराउँदैन बाबु हो यो ठिक गर्नुभयो होइन यो तपाईँको एउटा जिम्मेवारी हो यो कसैले फोहोर गर्छ त्यो गर्छ भने तपाईँले गर्नुपर्छ यो गरेर गरे माथि छ बाबु अलिकति फोहोर गरेर त्यो बाल सोधेर ल हुन्छ बस माथि पनि गएर उस गर्दै गर्नु यहाँ अलिक बढी केटाकेटीहरू आउँछ अनि त्यो खानेकुरा ठुलो ठुलो ल्याउनु भएको थियो अब के पनि खाँदैन जाँड रक्सी के पनि
Please like, comment, and subscribe to my channel. त्यो माथि डाँडा छ नि त्यहाँ अन्त पूजा गर्ने ठाउँ छ मन्दिर छ अरे क्या त्यहाँ माथि मन्दिर अँ ए ओला त्यो झन्डा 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 फर्क्यो त्यहाँ झन्डा फरफर आएर छ नि हो